सुन ल हामीले एसिडिटी र बेसिसिटी के हो इलेक्ट्रोन डोनेटिङ ग्रुप छ भने कुनै पनि कम्पाउन्डमा भयो अर्गानिक कम्पाउन्डमा इलेक्ट्रोन डोनेटिङ ग्रुप छ भने एसिडिटी के हुन्छ डोनेटिङ छ भने के हुन्छ एसिडिटी अस्ति पढाएको थियो बिर्स्यो इलेक्ट्रोन डोनेटिङ ग्रुप छ भने एसिडिटी के गर्छ घट्छ एसिडिटी के हुन्छ भयो इलेक्ट्रोन विथड्रइङ ग्रुप छ भने मैले डोनेटिङ र विथड्रइङ ग्रुपको मैले चार्ट दिएको थिएँ तिमीलाई डोनेटिङ ग्रुप को बोल्नु होला तपाईलाई वाट इलेक्ट्रोन डोनेटिङ ग्रुप R ग्रुप भने नि त मिथाइल त्यहाँदेखि C2H5 मिथाइल त्यहाँदेखि के भयो प्रोपाइल यसलाई R ग्रुप भन्छ यसलाई के भन्छ R ग्रुप यो इलेक्ट्रोन डोनेटिङ ग्रुप हो भयो प्लस एल्कोहलको फंक्सन ग्रुपमा को हुन्छ OH लोन पेयर हुन्छ अक्सिजनमा त्यसै इलेक्ट्रोन डोनेटिङ ग्रुप भयो त्यसरी नै अमाइन भयो NH2 अमाइन ग्रुप इज अल्सो इलेक्ट्रोन डोनेटिङ ग्रुप बुझ्यो इलेक्ट्रोन डोनेटिङ ग्रुप छ भने एसिडिटी के हुन्छ घटाइदिन्छ बुझ्यो एसिडिटी के हुन्छ घटाइदिन्छ इलेक्ट्रोन विथड्रइङ ग्रुप इलेक्ट्रोन तान्ने ग्रुपले एसिडिटी के गर्दिन्छ बढाइदिन्छ के बढाइन्छ इलेक्ट्रोन तान्ने ग्रुप इलेक्ट्रोन विथड्रइङ ग्रुप छ अरे विथड्रइङ ग्रुपले एसिडिटी के गराउँछ एसिडिटी बढाइदिन्छ एसिडिटी इन्क्रिज गरिदिन्छ भयो इलेक्ट्रोन तान्ने ग्रुप को बोलेको कीटोन भयो एल्डिहाइड भयो कार्बोक्सिलिक एसिड भयो कीटोन भयो यो त्यसपछि कीटोन भयो अन्त एल्डिहाइड भयो त्यसरी नै कार्बोक्सिलिक एसिड भयो त्यसरी नै साइनाइड ग्रुप भयो त्यसरी नै नाइट्रो ग्रुप NO2 ग्रुप भयो त्यसरी नै हेलोजिन भयो क्लोरिन ब्रोमिन आयोडिन फ्लोरिन यिनीहरु सबै इलेक्ट्रोन तान्ने ग्रुप हो यसले चाहिँ एसिडिटी के गराइन्छ बढाइदिन्छ सुन अब के छ भन्दा चाहिँ स्ट्रङ एसिड छ भने Ka को भ्यालु बेसी हुन्छ याद गर स्ट्रङ एसिड को जसको Ka को भ्यालु के हुन्छ हाई हुन्छ दोस एसिड हु हैव हाई भ्यालु अफ Ka इज कॉल्ड एज स्ट्रङ एसिड Ka को भने नि Ka को भयो K हो एसिड डिसोसिएसन कांस्टेंट के रे एसिड व्हाट इज K is a acid dissociation constant acid तोडिने फ्याक्टर कांस्टेंट डिसोसिएट भनेको एसिड तोडेर कति छिटो प्रोटोन प्रोड्युस गर्छ H+ प्रोड्युस गर्छ भयो स्ट्रङ एसिड भनेको को जसले छिटो के प्रोड्युस गर्छ H+ भनेको के हो प्रोटोन प्रोड्युस गर्छ स्ट्रङ एसिड हुनु लागि Ka को भ्यालु के हुनु पर्छ हाई हुनु पर्छ बुझ्छौ हाइड्रोक्लोरिक एसिड सल्फ्युरिक एसिड यिनीहरुको Ka को भ्यालु एकदमै हाई हुन्छ एकदमै के हुन्छ हाई हुन्छ बुझ्छौ बुझ्यो अब Ka कसरी रिप्रेजेन्ट गर्छ Ka कसरी रिप्रेजेन्ट गर्छ भन्दा चाहिँ लेट अस कन्सिडर एउटा एसिड छ वाटरमा ब्रेक हुँदैछ भयो वाटरमा के हुँदैछ ब्रेक हुँदैछ जस्तै एउटा एसिड हो HCl हाइड्रोक्लोरिक एसिड यो ब्रेक भएर हेर वाटरमा ब्रेक भएर इक्विलिब्रियममा जाँदैछ सपोज भयो सपोज राम्रो हेरे इक्विलिब्रियममा जाँदैछ HCl एसिडले के प्रोड्युस गर्छ H+ के प्रोड्युस गर्छ Cl- यो क्याटाइन र के प्रोड्युस गर्छ Ka र Ka कुन चाहिँ भन्दा चाहिँ हेर यो फरवर्ड रिएक्सन माथिल्लोपट्टि के हेर यो कहाँ देख्छु यो इक्विलिब्रियमको अगाडिको रिएक्सनलाई यसलाई भन्छ फरवर्ड रिएक्सन यसलाई के भन्छ फरवर्ड रिएक्सनको भ्यालु चाहिँ Ka ले दिन्छ के ले दिन्छ Ka ए तल्लो हेर त तल्लो इक्विलिब्रियम अगाडि नि जान सक्छ पछाडी नि आउन सक्छ भनेको यसको मतलब यो भनेको अगाडि नि जान सक्छ यो भनेको पछाडी नि आउन सक्छ चान्स बराबर छ इक्विलिब्रियम एक्जिस्ट गर्दैन बुझे यसमा चाहिँ स्ट्रङ एसिडमा गर्दैन विक एसिडमा गर्छ अहिले भन्छु देखाएको एक्जाम्पलमा देखाएको इक्विलिब्रियम एक्जिस्ट गर्दैन भयो अब हेरे Ka कसरी रिप्रेजेन्ट गर्छ Ka भने नि Ka कसरी निकाल्छ भने नि concentration of product divided by concentration of reactant Ka को फर्मुला निकाल्ने म्याथमेटिकल कसरी निकाल्न सक्छ Ka भनेको के रे concentration of product यहाँ प्रोडक्ट को छ कुन चाहिँ प्रोडक्ट एउटा H+ र एउटा के छ Cl- राम्रो हेरे त्यही कारण कन्सन्ट्रेसन भनेको स्क्वायर ब्र्याकेटले बताउँछ केले बताउँछ स्क्वायर ब्र्याकेटले कन्सन्ट्रेसन मात्रा मोलारिटी पढे नै हुन्छ त्यो बताउँछ बुझ्छ कन्सन्ट्रेसन अफ प्रोडक्ट एउटा हो H+ छ इन्टु अर्को पनि प्रोडक्ट छ नि को बुझ्छ स्क्वायर ब्र्याकेटले यसको मतलब के कन्सन्ट्रेसन अफ प्रोडक्ट डिवाइडेड बाइ कन्सन्ट्रेसन अफ को रे
रिएक्टेन्ट इज यो कसको फर्मुला हो Ka को फर्मुला हो बुझ्यो ल Ka निकाल्ने फर्मुला हो यो चाहिँ प्रोडक्टको कन्सन्ट्रेसन डिवाइडेड बाइ रिएक्टेन्टको कन्सन्ट्रेसन बुझ्यो बुझ्यो Ka भ्यालु हाई मिन्स के हो Ka भ्यालु हाई भयो मतलब के हो स्ट्रङ एसिड Ka भ्यालु लो मिन्स के हो वीक एसिड ल यो कन्सेप्ट हेर्नु ल अझै ल यो हेर ल एसिडिक एसिडको ब्रेक गर्दा एसिडिक एसिडको फर्मुला CH3 वीक एसिड हो नि CH3 यो हैन यो ब्रेक भयो भने के प्रोड्युस हुन्छ एसिड हो एसिडले के प्रोड्युस गर्छ यो H छ नि के भन्न निक्लिन्छ के बाँच्यो अब भने यति पार्ट बाँच्यो हेर त एउटा H त निक्ल्यो हैन अब के पार्ट बाँच्यो हेर त CH3CO यहाँ चार्ज कस्तो आउँछ यसलाई एसिटेट आयन भन्छ यसलाई के भन्छ रे एसिडिक एसिडको आयनलाई एसिटेट आयन बुझ्छ दिस इज अ एसिटेट आयन बुझ्यो एसिटेट आयन ल यसलाई ल के को भ्यालु उयो निकाल त के कसरी लेख्छ यसलाई यो इक्वेसनमा के कसरी लेख्छ लु लेख त लेख के कसरी लेख्छ concentration of product divided by K यसमा प्रोडक्ट हो व्हिच प्रोडक्ट एउटा भयो S प्लस जहिले पनि प्रोडक्टको हेर यो इक्विलिब्रियम कन्स्टेन्टहरु लेख्दा यो एड पनि गर्न सक्थे नि गरे मैले के गरे मल्टिप्लाई गरे केही छैन भने के भन्छ मल्टिप्लिकेटिभ फंक्सन हो त्यही कारण मल्टिप्लाई नै गर्छ बुझ्यो के मा तिमीले क्वेशन गर्नु किन यो सर किन एड गरेन भन्दा एडिटिभ फंक्सन होइन के बुझ्यो के इज अ मल्टिप्लिकेटिभ फंक्सन त्यही कारण हामीले मल्टिप्लाई गर्छ बुझ्छ अब के भयो CH3 यो लेखे सबैले स्क्वायर ब्र्याकेटले कन्सन्ट्रेसन बनाउँछ बुझ्छ डिवाइडेड बाइ व्हिच रिएक्टेन्ट इज अ CH3CO भयो सबैको Ka को उल्टालाई Pk भन्छ भयो Ka को उल्टालाई द उल्टा अफ द इन्भर्स अफ Ka इज अ Pk P PS लेख्दा कसरी लेख्छ त्यसरी लेख्छ रुल हो स्मल p क्यापिटल S भयो P as a Pk लेख्दा यस्तै हो P चाहिँ के लेख्नु पर्यो स्मल Pk Pka is a उल्टा अफ K इन्भर्स अफ K बुझ्छ अब ल यो इक्वेसनको लागि नि यो इक्वेसन चाहिँ नि यसको Pka लेख त Pk कसरी के लाई उल्टा बनाउनु त हो कन्सन्ट्रेसन अफ रिएक्टेन्ट उल्टा हुन्छ यही रिएक्सनको लागि Pk लेख त केटा Pk लेख कसरी हुन्छ यसलाई उल्टा बनाउनु भयो माथि पो आउँछ कन्सन्ट्रेसन अफ माथि आउँछ त्यसलाई उल्टा भन्छ यसलाई CH3 माथि आउँछ रिएक्टेन्ट माथि आउँछ बुझ्यो अब माथि को आउँछ CH3 प्रोडक्ट कहाँ जान्छ मुनि जान्छ बुझ्यो अब भनेपछि तिमीले लु भन उल्टा भने सबै कुरा उल्टा हुन्छ नि त हैन फर्मुला उल्टा भइराछ Pka बेसी छ भने स्ट्रङ एसिड हो वीक एसिड हो बुझ्यो अब कन्सेप्ट K मा जे हुन्छ Pk मा के हुन्छ उल्टा हुन्छ Pka हाई छ भनेपछि कसको एसिड हो यो वीक एसिड Ka हाई छ भने स्ट्रङ एसिड हैन त्यसैले Pka लो छ भने के हो स्ट्रङ एसिड बुझ्यो अब K मा जे लाग्छ Pk मा त्यो लाग्छ अब बोर्डमा क्वेशन यो आउँदैन अर्गानिक केमिस्ट्रीमा कति मैले चलाउँछु अर्गानिक केमिस्ट्रीमा आउँछ मैले अघि इलेक्ट्रोन डोनेटिङ ग्रुप र विथड्रइङ ग्रुप पनि भने त्यसको इम्प्याक्ट पनि भने हैन इलेक्ट्रोन डोनेटिङ ग्रुप छ भने एसिडिटी घटाउँछ बुझ्यो विथड्रइङ छ भने एसिडिटी बढाउँछ लेख क्वेशन चाहिँ आउँछ यस्तो खालको आउँछ एरेन्ज द फलोइङ कम्पाउन्ड पुरा आउँछ यस्तो क्वेशनहरु एक मार्क दुई मार्क क्वेशन एरेन्ज द फलोइङ कम्पाउन्ड in increasing order of pKa भन्नुको मतलब के हो दिने वाला कम्पाउन्डहरुलाई चाहिँ pKa बढ्दो भ्यालुमा राख भनेको बुझ्यो कम्ती pKa देखि कता लाग्नु पर्यो ठुलो pKa कम्ती pKa मिन्स के हो कम्ती pKa मिन्स के हो स्ट्रङ एसिड देखि वीक एसिड पट्टि एरेन्ज गर भने पहिला चाहिँ आउँछ स्ट्रङ एसिड त्यसपछि वीक एसिड लास्टमा चाहिँ आउँछ वीक एसिड एरेन्ज गर्नु बुझ्यो अब स्ट्रङ देखि कहाँ लानु वीक मा ल ल
भयो यो NH2 भनेको अमाइन ग्रुप हो तिमीलाई थाहा छ डोनेटिङ ग्रुप विटन ग्रुप व्हाट द काइन्ड अफ ग्रुप इज NH2 Donating. हो सिम्पल बेन्जिन हो फर्टमा हो डाइहाइड्रोक्सी बेन्जिन OH अर्को हो बेन्जल एल्डिहाइड छ हो अक्षय कुमारले कहिले मेकअप गर्दैन अरे कि त्यो पंक्षीराज भएको मुभी के को रोबर्ट सर 2.0 होइन त्यसमा आउँदै गरेको लु गर त्यो त के हेर्ने स्ट्रङ एसिड को हो यहाँ सबै ग्रुप कस्तो छ यो नि डोनेटिङ हो यो पनि डोनेटिङ हो यो पनि के हो डोनेटिङ यसमा केही पनि छैन यो कस्तो ग्रुप एल्डिहाइड डोनेटिङ हो विटन हो एल्डिहाइड भनेपछि सबभन्दा स्ट्रङ एसिड को नम्बर 1 एसिड को बुझ्यो हो अब हेर यसमा डोनेटिङ छ यसमा पनि छ यसमा पनि छ तर यसमा केही छैन नि त ग्रुप स्ट्रङ एसिड सेकेन्डमा को हो यो बुझ्दैछ अब केही छैन बुझ्दैछ थर्डमा हेर यसमा लोन पेयर छ हेर यसमा लोन पेयर छ यसमा नि लोन पेयर छ भयो यसमा लोन पेयर छैन कार्बनको इलेक्ट्रोन 4टा हुन्छ 3वटा बोन्ड बनेछ एउटा बोन्ड चारवटा बोन्ड बनेछ 3टा हाइड्रोजन एउटा यो बोन्ड देख्दैछ कार्बनमा लोन पेयर छैन भनेपछि यहाँ त फ्री इलेक्ट्रोन छ यसलाई त कहिले दिउँ भइरहेछ यसमा चाहिँ दिने चाहिँ छैन डोनेटिङ त्यो हो तर इलेक्ट्रोन खाली छैन भनेपछि यो र योमा को स्ट्रङ एसिड होला भन्दा यो र यो को स्ट्रङ एसिड होला बुझ्यो किनभने यसमा चाहिँ इलेक्ट्रोन डोनेट गर्ने खुल्ला इलेक्ट्रोन चाहिँ छैन यसमा इलेक्ट्रोन छ खुल्ला सेन्ट्रोन 4 नम्बर सबभन्दा विक एसिड को दुईपट्टिबाट इलेक्ट्रोन के गर्न सक्छ डोनेट गर्न सक्छ सक्दैन भने सबभन्दा कम्ती pK कसको भ्यालु हुन्छ कम्ती pK भनेको के हो स्ट्रङ एसिड यसको हुन्छ हैन त्यहाँदेखि कसको हुन्छ यसको त्यहाँदेखि यसको सबभन्दा हाईएस्ट pK भ्यालु कसको हुन्छ यसको हाईएस्ट pK मैले भनेको के हो pK हाईएस्ट मतलब विक एसिड यहाँ दुईवटा डोनेटिङ ग्रुप छ द्याट्स व्हाइ सबभन्दा विक एसिड भनेपछि मैले क्वेशनमा के सोधेछु एरेन्ज द फलोइङ कम्पाउन्ड इन के भनेछु इन्क्रिजिङ अर्डर अफ pK भन्दा कम्ती pK देखि बेसी pK मा जानु पर्यो सबभन्दा कम्ती pK कसको थियो बेन्जल्डिहाइड त्यसको थिएन यो भन्दा बेसी कसको छ pK भ्यालु बेन्जिनको यो भन्दा बेसी टौलिन भन्छ यसलाई मैले जस्तै भने मिथाइल बेन्जिन पनि भन्छ अर्को नाम के पनि हो यसको नाम टौलिन पनि बुझ्दैछ यो भन्दा चाहिँ pK भ्यालु बेसी कसको छ एनिलिन भन्छ यसलाई के भन्छ रे एनिलिन भयो यसको नाम एनिलिन ल एनिलिन भयो एनिलिन सबभन्दा हाईएस्ट भयो हाईएस्ट pK भ्यालु कसको छ यसको नाम भन्दा त मैले यत्रो नेमिङ त सिकाए अस्ति लो यसको नाम भन् सब सिकाएको छु नाम के हो 1 2 3 एउटा मात्रै OH भएको फिनोल हुँदैन हैन तर OH दुईटा छ यसको नाम हो 1,4 डाइहाइड्रोक्सी बेन्जिन नाम के रे 1,4 दुईटा छ नि हैन डाइ OH लाई के भन्छ हाइड्रोक्सी बेन्जिन एउटा मात्रै भएको भए के हुन्थ्यो OH भएको एउटा मात्रै भएको भए फिनोल हुन्थ्यो बुझ्दैछ अब ल बुझ्दैछ ल अब तिमीलाई सिंगल बोन्ड डबल बोन्ड ट्रिपल बोन्ड सब भने हैन मैले भने कि भन्दैन यसको गर्दा इन्क्रिजिङ अर्डर त्यही क्वेशन हो इन्क्रिजिङ अर्डर अफ केमा राख्नु पर्यो pK मा एउटा सिंगल बोन्ड भएको एउटा हो इथेन इथिन
इथाइन यसको हाइब्रिडाइजेसन पनि भने थिएँ मैले के सिंगल बोन्डको हाइब्रिडाइजेसन के हुन्छ डबल बोन्डको यसको अब त थाहा होला कता कता अस्ति पढेको त sp हो एउटा हो के कुटेको कुटे छ त कहाँ हो यस्तो सिंगल बोन्ड छ त्यहाँनेरि त दुईटा कस्तो ग्रुप छ हेर त ओएच कस्तो ग्रुप हो लोन पेयर कस्तो डोनेटिङ हो हो भयो यहाँसम्म सार्यो लास्ट कम्पाउन्ड हो ल सार्यो लास्ट कम्पाउन्ड हो तिमीले लुक गर्छ ल किन हुआ लो यहाँ के देख्दैछ हौ यो सी के हो यो सी एच ओ कस्तो ग्रुप हो एल्डिहाइड हो हैन सी एच भने के हो एल्डिहाइड कस्तो ग्रुप विड्रोइङ हो डोनेटिङ लु गरेर त्यही क्वेशन हो इन्क्रिजिङ अर्डर अफ केमा राख्नु पर्यो पीके मा बुझ्यौ त्यसको पज गरे राम्रो पज गरे मैले भने त sp3 sp2 र sp3 मा को बेसी एसिडिक हो ट्रिपल बोन्ड भएको जहिले पनि मोर एसिडिक हुन्छ भयो डबल बोन्ड चाहिँ सबभन्दा लेस एसिडिक हो सिंगल बोन्ड sp हाइब्रिड किन पनि रिजन पनि भनेको थिएँ थाहा छ मैले 25% x क्यारेक्टर 50% s क्यारेक्टर भने थिएँ थाहा छ लु त्यसो भए यहाँ हेर अब डबल बोन्ड ट्रिपल बोन्ड सिंगल बोन्डमा त नो डाउट ट्रिपल बोन्ड मोस्ट एसिडिक हो भयो तर विड्रोइङ ग्रुप जतिको एसिडिक चाहिँ भएन बुझ्दैछ अब विड्रोइङ ग्रुप छ भने चाहिँ एक नम्बरै दिनु पर्छ मोस्ट एसिडिक हो एक नम्बरमा ए हो यसको नाम भन नाम सिका यसको नाम भन नम्बर कार्बन यसलाई दिन्छ केलाई दिन्छ फर्स्ट कोले सर CH भनेको एल्डिहाइडको एउटा फंक्सन नम्बर 1 नाम भन तीनवटाले के भन्छ प्रो कतिमा हुन्छ 2 नम्बरमा 2 भवेल आउँछ भने en मात्रै लेख्छ इन 1 मा के लेख्छ के हो नाम पिछ्यो यत्रो नाम मैले सिकाएको थिएँ हुँदैन हेर भिडियो भयो भयो यो अर्गानिक केमिस्ट्रीमा मेन नामै हो नामै थाहा छैन कहाँ अर्गानिक केमिस्ट्री बुझ्छ भयो कम्पाउन्ड दिन्छ रटेर हुँदैन बुझ्यो नाम याद हुनु पर्यो नि त बुझ्यो नाम कसरी आउँछ नाम नै याद नभएको अर्गानिक केमिस्ट्री बुझ्दैन नम्बर 1 एसिडिक यो नम्बर 2 एसिडिकमा को यो त डोनेटिङ ग्रुप हो यहाँ त हेर्दै यो कस्तो ग्रुप हो डोनेटिङ ग्रुप सबभन्दा लेस एसिडिक छ भनेपछि 1 2 3 4 5 नम्बरमा त यो आउँछ लेस एसिडिक बुझ्छ अब त्यसो भए हामीले क्वेशनमा के छ arrange the following compound in increasing order of their pKa value भन्दै छ र सबभन्दा कम्ती pKa कसको हुन्छ स्ट्रङ एसिड हुन्छ हैन स्ट्रङ एसिड को हो CH हो त्यहाँदेखि CH सबभन्दा पहिला यो भयो यसको pKa कम्ती हुन्छ यहाँदेखि अलिकति बेसी pKa कसको भ्यालु बेसी हुन्छ ट्रिपल बोन्ड भएको CH ट्रिपल बोन्ड इथाइन त्यहाँदेखि अलिकति स्ट्रङ एसिडको हो इथिन हो त्यहाँदेखि अझै स्ट्रङ एसिडको हो इथेन किन सबभन्दा कम्ती सबभन्दा हाईएस्ट pKa भ्यालु कसको सबभन्दा हाईएस्ट pKa भ्यालु सबभन्दा लेस एसिडको हो यसको नाम भन नाम यो हैन OH यसको नाम यस्तो छैन यता नि OH छ यसको नाम भन न नाम भन यो त एल्कोहल हो एल्कोहल हो तर जब दुईवटा सब्स्टिट्युट सेम छ नि यसलाई सब भयो यसको नाम हो इथेन 1,2 डायोन नाम के रे इथेन दुईवटा कार्बन छ इथेन इथ सिंगल बोन्ड छ के भयो इथेन 1 र 2 मा 1,2 दुईटा डाइ एल्कोहल छ बुझ्यो अब pKa र Ka को बुझ्यो कि बुझेन ल एउटा क्वेशन गरौँ ल
यस्तो छ एउटा क्वेसन गर्नुभन्दा अगाडि एउटा सिकाउँछु ब्रेक भन्यो अस्ति अक्जेलिक एसिड गरे अक्जेलिक एसिड एउटा विक एसिड भयो अक्जेलिक एसिडको फर्मुला हो यो हो ल अम्ल खानु त खान्छ टमाटर कच्चा खान्छौँ यस्तो हुन्छ अक्जेलिक एसिडको फर्मुला भयो H2C2O4 गर्न H2C2O4 भयो बुझ्यो लेख्दाखेरि लेख्छ H2C2O भयो अक्जेलिक एसिड भयो यो एउटा ब्रेक भएर इक्विलिब्रियममा गयो रे कतिवटा हाइड्रोजन छैन दुईटा पनि दुईवटा प्लस के माथि अब दुईटा अहिले सक्छ हेर दुईटा यो H प्लस दुईटा H प्लस भन्नुभयो 2H प्लस 1 के माथि हेर CO कतिवटा दुईटा भयो हजुर यता के लेख्छ CO माइनस कतिवटा 2 भयो के हुन्छ कहाँ हो यो सिंगल भन्छ हो यहाँ हेर है तिमीलाई कन्फ्युजन गराएको भनेको त्यो कतिको ब्रेकमा हो यो ब्रेक भएर गयो COO माइनस 2 गरे भने यो बोन्ड पनि तोडेको भनेर बुझ्छ यो बुझ्छौ COO माइनस 2 भनेको दुईटा अलग अलग छ भने बुझ्यौ क्लियर भयो त्यो बुझ्छ यो त बोन्ड त तोडेको छैन नि त यो बोन्ड तोडेको छ बीचको बोन्ड तोडेको छ यो बोन्ड तोडेछ त्यही कारण हामीले CO माइनस 2 लेख्नु सक्दैन बोन्ड तोडेको पनि सक्छ बुझ्यौ लेख्नु सक्छ यसलाई जोडेर C2O4 के लेख्नु सक्छ C2O4 कति माइनस 2 माइनस ल अब यसको लागि pk र ka को उयो इक्वेसन लेख इक्वेसन लेख न यो के भनेको प्रोडक्ट डिवाइडेड बाइ के हो रिएक्टेन्टको कन्सन्ट्रेसन हैन यसलाई के कसरी लेख्नुहुन्छ किन मैले यो लेखेँ भने कारण छ के ए भन्यो भने यसलाई के हो अब मैले लेखेँ आमा यसो गरे यसरी लेखेँ आमा यो लेख्यो है यो लेख्यो त हैन यो लेखेन यो लेखेन यो लेखेँ है यसको यो लेखेन यो चाहिँ होइन बुझ्यो ठिकै हो किन होइन भन्दा यो नम्बर छ नि टु चाहिँ जहिले पनि पावरमा जान्छ बुझ्दैछ बुझ्यो यो जहिले पनि जान्छ पावरमा त्यो याद अघि 1 किन लेखेन 1 अलरेडी छ नि पावरमा 1 लेखे बस्नु पर्दैन बुझ्दैछ 1 लेखि बस्नु पर्दैन बुझ्यो अब यसको त पिके त यसलाई उल्टा बनाउनु त केही छैन भयो बुझ्यो अब एउटा क्वेसन गर्नु एउटा ल हेर ल क्वेसन लेख क्याल्कुलेट KA for the following reaction. Ayo. Ini M भनेको के हो? मोलारिटीको युनिट भयो कन्सन्ट्रेसन बताएको यसले के बताएको मोलारिटी नर्मालिटी मोलारिटीले के दिन्छ कन्सन्ट्रेसन यसको एसिटिक एसिडको कन्सन्ट्रेसन 0.01 मोलार बुझ्यो बुझ्यो कन्सन्ट्रेसन यो ब्रेक भयो लु गरा भन्नु ल के निकाल्नु पर्यो CH3 के पाउँछ यसको नि आउँछ 0.01 मोलार यसको नि आउँछ 0.01 मोलार लु गर के निकाल भयो लु गर
भयो के को भ्यालु कति हुन्छ प्रोडक्टको कन्सन्ट्रेसन डिभाइडेड बाइ रियाक्टेन्टको कन्सन्ट्रेसन के इक्वल्स टु त्यो हो यो हो यो हो नि त हैन एक नम्बर भयो यो लेख्ने सेकेन्डमा लेख्ने कन्सन्ट्रेसन दिएको छ त एसको कन्सन्ट्रेसन दिएको छ त्यसो भ्यालु लेख्ने भयो के इक्वल्स टु एस प्लस 0.01 इन्टु हो नि त बिचमा ब्र्याकेट स्पेसल त्यसले के बताउँछ मल्टिप्लाई गर्छ अरु के हो यति नै छ हैन अर्को कति छ 0.0 भयो कति आयो त्यो गर यो भने कति हो अब यो सल्भ गर्न सक्छ पावरमा लगाउनु 0.1 यो कति हो 0.1 भनेको 10 to the power minus 1 भयो बुझ्यो यो भनेको 10 to the power 10 minus यो भनेको यो आउँदैन भने सिम्पल 1 हेर्ने 1 देखि अगाडि 0 भने कतिवटा छ दुईटा छ भने 10 to the power जति 0 छ त्यो -2 बुझ्यो तीनटा भएको भए यो भएको कति हुन्थ्यो यसो भएको 1 देखि अगाडि 0 कति भयो 3टा 10 to the power कति हुन्थ्यो -2 यो भनेको 1 देखि अगाडि कतिवटा हुन्छ एउटा 10 to the power कति हो -1 बुझ्यो अब के भयो त्यसमा के त्यही हो 10 भनेको नि 10 to the power 0 पनि छ 10 to the power 1 100 छ भने 0 गरेर 10 to the power कति भयो 2 0 भन्ने 10 to the power 4टा 10 to the power कति भयो 4 भयो अब पावरमा गरे 0 हुन्छ छिटो हुन्छ 10 to the power कति हो यो भनेको 10 to the power -2 अर्को पनि कति हो 10 to the power -2 डिभाइडेड बाइ 10 to the power के भयो -2 अब यो त 10 to the power -2 के हुन्छ क्यान्सल कति बाँच्यो -2 बुझ्यो के कति हुन्छ यसको 1/10 के कति हुन्छ 1/10 के कति 10 to the power -2 भयो नि के कति हुन्छ के इक्वल टु 10 to the power +2 हुन्छ 1 डिभाइडेड बाइ 10 to the power -2 माथि आउँदा के हुन्छ बुझ्यो बुझ्यो यहाँ के को भ्यालु बेसी आउँदैछ कम्ती आउँदैछ बेसी 10 to the power -2 भने कति हो 0.01 के भ्यालु बेसी हो कम्ती हो के कम्ती छ द्याट्स व्हाई एसिडिक एसिड कस्तो एसिड हो विक एसिड पीके बेसी छ एसिडिक एसिड के हो विक एसिड हो बुझ्छ अब यहाँबाट कम्पेयर गर्नु सक्छ ल बाइ